and the trip began. So what's up everyone, this is Vishnu, what's up guys? And yes, it's been a pretty long time video नबनाएको, but it's okay. अब हामी भिडियो बनाउन आँटेको यहाँ घुम्न पनि जान आँटेको, so we will be like हुन्छ नि 32 दिन निभाइदिहालौँ फर्स्टमा. This is the बत्ती निभाउने ग्यारेज हो यसको, दाइको ग्यारेज हो. यहाँको ओल्ड छैन हेरी किन हाम्रो आफ्नो सामान सो हामी चाहिँ अहिले हैन हाइवे भन्दा अलिकति भित्रपट्टि आछौँ के. कस्तो हुन्छ रहेछ यहाँ भने हाइवे भन्दा चाहिँ अलिकति भित्रपट्टि विदिन 500 मिटर्स एन्ड सरी विदिन 5 किलोमिटर्स चाहिँ इच 500 किलोमिटर्स 5 किलोमिटर्समा चाहिँ रेस्ट गर्ने ठाउँ यस्तो साइडमा हुँदो रहेछ. उसमा चाहिँ मान्छेहरूलाई अब जस्तै वासरुमहरू जानु पऱ्यो यताउति जानु पऱ्यो भने चाहिँ सिस्टमेटिक तरिकाले बनाइदिएको हुन्छ क्या. अब त्यस्तो बिच बाटोमा रोक्न मिल्दैन केही त्यस्तो पनि फोर्सहरू पार्न मिल्दैन. सो त्यो त्यसरी सिस्टमेटिक बनाएको हुँदो रहेछ यहाँ चाहिँ. सो के अल्झ्यो त्यही होला. सो लेट्स कन्टिन्यू. बिहान चटपटी खाने हो र? चटपटी खानु 10 बजे नि त. म खोल्न आँटेछु, प्लिज फोकस. चम्चा त्यहीँ होला हेर न. चारजना 5जना राखेर तिमीलाई दिएको चम्चा चायवाला भने क्या मलाई मोदीजी जस्तो चायवाला घरले बिहान सबै हालेको होइन को आएछ बिहान बिहान यो त सिधो मान्छे भने चर्को भयो. फेरि पनि हामी एउटा अर्को फ्लेभरको ब्रोक खान गइरहेको छौँ होइन. सो यता लेमन एन्ड लाइमको हो, बवाल होला जस्तो. सो लेट्स गो. अरे यार यसको भाँच्यो दाँत खुस्कियो जस्तो छ यसको ट्राइपोडको यार. एकछिन भयो. ओके सो यो चाहिँ एकदम ग्रीन टाइपको छ. अब टेस्ट गर्दा एकचोटि
एकदमै राम्रो भ्यू आइरहेको छ यहाँबाट त हेर्दाखेरि खाएँ लु बब्बाल तरी पनि खाएँ के भएछ यस्तो कस्तो रहेछ त हामीले माइकै युज गर्नुपर्छ साउन्ड कस्तो आइरहेको थाहा छैन त्यहाँबाट बढाउनु त मिल्छ सो हाउज इट कस्तो रहेछ इट्स गुड सो वाट इज गाइज यतापट्टि चाहिँ हामी अहिले दामी ठाउँमा आएको छौँ बब्बाले छ मजा आइरहेछ पानीहरू चाहिँ अलिकति हुन्छ नि हरर स्केरी टाइपको फिल्महरू जस्तो लागिरहेको त ठिक छ ल ठिक छ ल नो फिसिङ नो स्विमिङ रे बबाल फोटो आउँछ अरे फेरि टक्क बुन्डबर्ग र पानी ग्रेट कम्बिनेसन कम्बो Guys, time for breakfast. अब हामी ब्रेकफास्ट खान गइरहेको है सो यस अब आजको त्यही मर्निङको ब्रेकफास्ट गरिसकेपछि चाहिँ अब हामी चाहिँ यतापट्टि जान आँटेछौँ अब बिचेसहरू डिफ्रेन्ट ठाउँहरू दिस इज द डे 2 गाइज अनि इट्स भेरी गुड प्लेस यस्तो राम्रो खालको ठाउँ रहेछ कि बाहिर पार्किङ गर्न मिल्ने रहेछ पछाडिपट्टि पार्किङ गर्न पनि मिल्ने इट्स भेरी गुड सो यस हस्पिटालिटी इज अल्सो pretty good over here सो इट्स टाइम टु गो अब हामी जाने अनि त्यहाँबाट बिस्तारै कन्टिन्यू गर्ने हो होपफुली अहिलेसम्म भिडियो लाइक मन परिरहेको छ भने प्लिज हिट द्याट लाइक बटन We are already here. So that's Bisan. Look at this guy. He got a new hand bracelet, I think. Yeah, I just got this one. And did you know what it's made of? Even she didn't know. She didn't know? Yeah, even she didn't know. Okay. Okay, look at the girls here. What do you got, girls? Yeah, I got this for my car. For your car? Yeah, okay. Okay. Yeah, and there's one more for my hearing. Oh. This is also this? for a car. Yeah, Do you good. like this? You Yeah. have one? You want to take this? Do you want to buy one? Yeah. Yeah, maybe after. After? Yeah. What about This this? is very good. Yeah, that's better. You don't like What do you right? think? Then I like that one. You don't like But this it's, one? no, I like. Where is that? For your car? Not for now. Yeah, not for now. Maybe. So there are altogether 4 number of kangaroos over here. तर अब उनीहरू धेरै पर छन् होइन हामी अहिले नजिक छौँ सो नो यिनीहरूले के खान्छन् पनि थाहा छैन त्यही भएर हामीले यस्तो केही खानेकुराहरू त ल्याएनौँ जस देखिरहेछ